आज हामी BBS फर्स्ट इयरको एकाउन्टको 2081 सालको क्वेसन सल्भ गर्नेछौँ र त्यसमा पनि ग्रुप ए को क्वेसनलाई सल्भ गर्छौँ। नम्बर 1 मा रहेछ व्हाट इज म्याचिङ कन्सेप्ट। म्याचिङ कन्सेप्ट भनेको के हो? म्याचिङ कन्सेप्ट भनेको जसमा दुईवटा कुरा याद राख्नुपर्छ। एउटा त एक्सपेन्स र रेभेन्यू सेम इयरको हुनुपर्छ र म्याचिङ भनेको एक्सपेन्स र रेभेन्यूलाई म्याच गर्नुपर्छ। डेफिनेसनमा के भनेछ? This principle is based on the notion that the expenses recognized in an accounting period are matched, यानी कि मिल्नु पर्यो, matched with the revenue recognized in that period, यानी कि जुन सालमा एक्सपेन्स रिकग्नाइज्ड भएछ त्यही सालमा रेभेन्यू रिकग्नाइज्ड भएको हुनुपर्छ र त्यो दुवैलाई म्याच गर्नुपर्छ। In that period as to calculate the profit earned or loss suffered, प्रॉफिट भयो कि लस भयो त्यो क्याल्कुलेट गर्नको लागि त्यसलाई म्याच गर्नुपर्छ रेभेन्यू र एक्सपेन्सलाई। जस्तै अब ग्रुप ए मा जति पनि क्वेसन हुन्छ त्यो सबै 2 मार्कको हुन्छ। त्यो जम्मा ग्रुप ए मा 10 वटा क्वेसन हुन्छ र 10 वटा क्वेसन 2 मार्कको हुन्छ। तब यसमा थ्योरीमा 2 मार्कको क्वेसन छ भने 2 वटा सेन्टेन्स लेख्थे। एउटा सेन्टेन्स यो भयो र अर्को सेन्टेन्स दिस प्रिन्सिपल इज लार्जली फलोड बाई द एकाउन्टेन्ट्स इन प्रिपेयरिङ एन इन्कम स्टेटमेन्ट। एकाउन्टेन्टहरूले यो प्रिन्सिपललाई बढी कहिले फलो गर्छ? जब इन्कम स्टेटमेन्ट बनाउँछ तहिले। त्यस्तै अब रहेछ 2 नम्बरमा स्टेट द मिनिङ अफ बुक किपिङ एकाउन्टिङ। बुक किपिङ भनेको के हो? बुक किपिङ भनेको बुक किपिङ इज एन आर्ट एन्ड साइन्स अफ मेकिङ रेकर्ड अफ डे टु डे फाइनेन्सियल ट्रान्जेक्सन अफ अ बिजनेस इन एप्रोप्रिएट बुक्स अफ एकाउन्ट। बुक किपिङ भनेको सबभन्दा पहिला बुक किपिङ हुनको लागि त ट्रान्जेक्सन हुनु पर्यो। ट्रान्जेक्सन भनेको कुनै पनि बिजनेसमा पर्चेज र सेल हुन्छ, त्यसैको रेकर्ड गर्नुलाई बुक किपिङ भनिन्छ। यदि पर्चेज कति भयो एक दिनमा त्यसको रेकर्ड राख्ने, सेल भयो भने कति सेल भयो, कति कस्टमरसँग सेल भयो त्यसको रेकर्ड राख्ने, त्यही डे टु डे फाइनेन्सियल ट्रान्जेक्सन अफ अ बिजनेस इन एप्रोप्रिएट बुक्स अफ एकाउन्ट, त्यसैलाई रेकर्ड राख्नुलाई बुक किपिङ भनिन्छ। अब त्यस्तै अर्को सेन्टेन्स छ फाइनेन्सियल ट्रान्जेक्सन आर रेकर्डेड अन द बेसिस अफ डकुमेन्ट्री एभिडेन्स। यो एभिडेन्सको लागि बुक किपिङ गरिन्छ ताकि एक दिनमा कति सेल भयो, कति पर्चेज भयो या कसैले डिफल्ट गर्न खोज्यो भने थाहा त हुन्छ कि कुन दिनमा कोसँग कतिको पर्चेज गरेर कतिको सेल्स। जस्तै अब 2 मार्कको छ भने 2 वटा सेन्टेन्स छ। यसमा यदि यो सेन्टेन्स नलेखेर अर्को सेन्टेन्स पनि लेख्न चाहनुहुन्छ भने यसलाई यो पनि भन्न सकिन्छ द पर्सन हु डु बुक किपिङ इज नोन एज बुक किपर। यो पनि एउटा सेन्टेन्स भयो जसले बुक किपिङ गर्छ त्यसलाई बुक किपर भनिन्छ। त्यस्तै अब 3 नम्बरमा रहेछ डिफाइन द मिनिङ अफ एनएफआरएस। सबभन्दा पहिला एनएफआरएसको फुल फर्म के हुन्छ? नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड। एउटा सेन्टेन्स यो पनि भइहाल्छ द फुल फर्म अफ एनएफआरएस इज नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड। एनएफआरएस छ के? एनएफआरएस इज अ कमन रेकर्डिङ एन्ड रिपोर्टिङ ल्याङ्ग्वेज इन नेपाल। एनएफआरएस यो छ कि एउटा कमन रेकर्डिङ र रिपोर्टिङ ल्याङ्ग्वेज छ। जस्तै तपाईँ आफ्नो छेउछाउको दुकानहरूलाई हेर्नुहुन्छ भने सबले आफ्नो तरिकाले रेकर्ड गरेको हुन्छ। रेजिस्टर हुन्छ, कसैको कपी हुन्छ भने एक साइडमा कति कति मान्छेले उधारो लिएको छ भने त्यो लेखेको हुन्छ, वा कसैले कतिले एडभान्स पेमेन्ट गरेछ, पहिला नै पैसा तिरिदिएछ भने त्यो सब आफ्नो तरिकाले लेखेको हुन्छ। यदि एक अर्का दुकानदारले एक अर्काको रेजिस्टर वा उधारो र एडभान्स पेमेन्टलाई हेर्न चाह्यो भने त्यो बुझ्न सक्दैन किनकि दुकानदारहरूले आफ्नै मनले गरेको हुन्छ। अब यहाँ रह्यो बिजनेस र कम्पनीहरूको कुरा, त यदि त्यस्तैले कम्पनी र बिजनेसहरूले आफ्नै मनले ब्यालेन्स सिट बनायो, आफ्नै फर्मेट अनुसारले इन्कम स्टेटमेन्ट बनायो, त्यस्तोमा न गभर्मेन्टले बुझ्न सक्छ न कम्पनीहरूले एकअर्काले हेर्न चाह्यो कि त्यो कम्पनी कति प्रफिटमा छ र म कति लसमा छु, मलाई कति आफ्नो कम्पनीमाथि काम गर्नु छ, त त्यो हेर्दाखेरि बुझ्नै सक्दिनँ किनकि आफ्नै मनले गरेको हुन्छ। त्यसैको लागि यहाँ नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड बनाएको छ जसले एउटा
फर्मेट दिएको छ। जस्तै हामी हेर्छौँ क्यास फ्लोको फर्मेट, त्यही फर्मेट अनुसार हामीलाई कुनै पनि क्वेसन सल्भ गर्नुपर्छ। ब्यालेन्स सिटको फर्मेट, ट्रायल ब्यालेन्सको हुँदैन। त्यसपछि पिएनएल एकाउन्टको फर्मेट, त्यस्तै ट्रेडिङ एकाउन्टको फर्मेट, इन्कम स्टेटमेन्टको फर्मेट। त योहरू हामीहरूलाई बनाएर दिएको छ किन, ताकि सबै जति पनि कम्पनी छ, जति पनि फाइनेन्सियल कम्पनीहरू छ, सबले त्यही फर्मेट अनुसार बनाओस् कि जसले गर्दाखेरि यदि कुनै कम्पनीले एकअर्काको फाइनेन्सियल रेकर्डलाई हेर्न चाह्यो भने बुझ्न सक्छ, वा गभर्मेन्टले नै हेर्न चाह्यो, ट्याक्स कम्पनीले नै हेर्न चाह्यो त बुझ्न सक्छ कि यसको कम्पनीले कति प्रफिट कमाएछ र कति लस भएछ। त्यसैको लागि भनिन्छ नेपाल फाइनेन्सियल रेकर्डिङ स्ट्यान्डर्ड कमन, यानि कि धेरैजनाले मान्ने, त्यसलाई त सबै कम्पनीले मान्छ। त एनएफआरएस इज अ कमन एकाउन्टिङ एन्ड रिपोर्टिङ ल्याङ्ग्वेज इन नेपाल। यसको अर्को डेफिनेसन, अर्को सेन्टेन्स, अब यसको सेकेन्ड सेन्टेन्समा छ, इट एम्स टु ब्रिङ अ कमन बेस फर प्रेजेन्टेसन, मेजरमेन्ट, ट्रिटमेन्ट एन्ड डिस्क्लोजर अफ फाइनेन्सियल स्टेटमेन्ट। यसको एम छ, एनएफआरएसको एम छ कि एउटा कमन बेस बनाउने, के को लागि, प्रेजेन्टेसनको लागि, मेजरमेन्टको लागि, ट्रिटमेन्टको लागि, वा डिस्क्लोजर अफ फाइनेन्सियल इभेन्ट्सको लागि। जो सबै कम्पनी, सबै बिजनेस, जति पनि फाइनेन्सियल इन्स्टिट्युसन छ, त्यो सबैले त्यही कमन बेसलाई फलो गरोस्, त्यही फर्मेटलाई फलो गरोस्, त्यो इन्कम स्टेटमेन्ट वा कुनै पनि फाइनेन्सियल स्टेटमेन्ट बनाउनको लागि। अब 4 नम्बरमा रहेछ, राइट डाउन द मिनिङ अफ कन्टिन्जेन्ट लायबिलिटी। कन्टिन्जेन्ट भनेको पोसिबिलिटी, अनसर्टेन, जो हुन पनि सक्छ वा हुन पनि सक्दैन। सबभन्दा पहिला लायबिलिटी भनेको जो सर्टेन हुन्छ, फिक्स हुन्छ। यदि कसैले ब्याङ्कबाट लोन लिएछ भने त्यसलाई थाहा छ कि यो यति पिरियड पछि त्यो पैसा मलाई तिर्नु नै पर्छ, त्यो भयो लायबिलिटी। र कन्टिन्जेन्ट लायबिलिटी जो फिक्स हुँदैन, द्याट मे अर मे नट बी अकर इन फ्युचर। जस्तै दुईजनाको बिचमा केस चलिरहेछ भने अब यसबाट को जित्छ र को हार्छ त्यो कसैलाई थाहा छैन। त्यो के कोर्टको जजमेन्टमाथि डिपेन्ड छ कि को जित्छ र को हार्यो। र कोही यदि हारिहाल्यो र अर्को जितिहाल्यो भने यो हारेको मान्छेको लागि त्यो कन्टिन्जेन्ट लायबिलिटी भइहाल्छ। त्यो सिचुएसनमाथि, इभेन्टमाथि डिपेन्डेन्ट हुन्छ, त्यसलाई भनिन्छ कन्टिन्जेन्ट लायबिलिटी। जस्तै यसको डेफिनेसनमा हामी हेर्छौँ, लायबिलिटी द्याट मे छ पहिले, अनसर्टेन, मे कम इन्टु एक्जिस्टेन्स डिपेन्डिङ अपन द आउटकम अफ द सम अदर इभेन्ट। कुनै इभेन्टको रिजल्टमाथि डिपेन्डेन्ट छ वा आउटकममाथि डिपेन्डेन्ट छ कि त्यो कन्टिन्जेन्ट लायबिलिटी अकर हुन्छ कि हुँदैन, आर नोन एज कन्टिन्जेन्ट लायबिलिटी। कन्टिन्जेन्ट लायबिलिटीको इक्जाम्पलहरू जस्तै आउटस्ट्यान्डिङ लसुट एन्ड प्रोडक्ट वारेन्टिज आर कमन इक्जाम्पल अफ कन्टिन्जेन्ट लायबिलिटिज। आउटस्ट्यान्डिङ लसुट भनेको जस्तै दुईजनाको बिचमा केस चलिरहेछ भने अब केस त लामो समयसम्म जान्छ, 1 साल पनि लाग्न सक्छ, 2 साल पनि लाग्न सक्छ। जुन पेन्डिङमा जे केस चलिरहेको हुन्छ त्यसलाई भनिन्छ आउटस्ट्यान्डिङ लसुट, कि जसमा कोर्टको जजमेन्टमाथि डिपेन्डेन्ट हुन्छ कि कुन पार्टी जित्छ, ए जित्छ कि बी जित्छ। यदि बी हार्यो वा ए जित्यो भने बीको लागि कन्टिन्जेन्ट लायबिलिटी भइहाल्छ। र प्रोडक्ट वारेन्टी प्रोडक्टको ग्यारेन्टी दिन्छ कि तपाईँ 5 सालसम्म यो प्रोडक्टलाई युज गर्नुहोस्, त्यो भित्रमा कुनै डिफेक्ट आयो भने त्यसलाई ठिक गरिन्छ फ्री अफ कस्ट। त्यो इक्जाम्पल भयो कन्टिन्जेन्ट लायबिलिटीको। त्यस्तै अब ट्रायल ब्यालेन्स के छ, यसमा ट्रायल ब्यालेन्सको फर्मेट हुन्छ पार्टिकुलर्स, डेबिट, क्रेडिट। त्यो डेबिट र क्रेडिटमा ट्रायल ब्यालेन्सको जति पनि पहिला पार्टिकुलर्सको हेडिङमा जति पनि त्यो हेडिङ छ त्यो सबै हेडिङ दिने, त्यसपछि डेबिट र क्रेडिटमा एमाउन्ट राख्ने कि कुन हेडिङको एमाउन्ट डेबिटमा छ कि क्रेडिटमा छ, त्यो लेजरबाट। त्यसको डेफिनेसन के छ, ट्रायल ब्यालेन्स इज अ लिस्ट अफ डेबिट एन्ड क्रेडिट ब्यालेन्स अफ अल द लेजर एकाउन्ट। लेजर एकाउन्टबाट त्यो सबै लिस्ट बनाएको हुन्छ डेबिट र क्रेडिटको। लेजर एकाउन्ट प्रिपेयर्ड on a particular date to verify whether the entries in books of account are arithmetically correct or not. ट्रायल ब्यालेन्स यदि म्याच भइहाल्यो भने, म्याच भनेको डेबिट र क्रेडिट इक्वल भइहाल्यो भने त्यो अर्थमेटिकली करेक्ट छ। यदि इक्वल भएन भने कुनै मिस्टेक छ पछाडि, तब त्यसलाई करेक्ट गर्ने।
र यसको अर्को सेन्टेन्स छ ट्रायल ब्यालेन्स इज नट अ पार्ट अफ बुक्स अफ एकाउन्ट। ट्रायल ब्यालेन्स बुक्स अफ एकाउन्टको पार्ट छैन। त्यसपछि अब यो क्वेसन नम्बर 6 मा न्युमेरिकल रहेछ। यो के को छ रिक्वायरमेन्टमा जर्नल इन्ट्रिज फर इस्यु एन्ड रिटायरमेन्ट अफ नोट। त यो च्याप्टर 7 को क्वेसन छ जुन एकाउन्ट एकाउन्ट रिसिभेबल छ च्याप्टरको नेम। त्यस्तै त के भनेछ अन जनवरी अ कम्पनी borrowed यति 6 लाख फ्रम ब्याङ्क बाई साइनिङ अ 6 month 12% नोट पेएबल इट पेड द प्रिन्सिपल एन्ड इन्ट्रेस्ट एट ड्यू डेट। त के भनेको छ एउटा कम्पनी छ 1 जनवरीको एउटा कम्पनीले बोरोड यानि कि लोन लियो 6 लाख ब्याङ्कबाट लोन लियो अनि कम्पनीले के भन्यो एउटा प्रमिसरी एउटा नोट्स पेएबल साइन गर्यो अनि भन्यो कि 6 मन्थ पछि म 12% इन्ट्रेस्ट दिन्छु वा तपाईँ यसलाई नोट्स पेएबल भन्नुहोस् इन्ट्रेस्ट दिन्छु। 6 महिनापछि त्यो कम्पनीले यो 6 लाखलाई दिइहाल्छ। तब यहाँ के भनेको छ इट पेड र ड्यू डेटमा जब 1 जनवरी पछि 6 महिना पछिको ड्यू डेट जस्तै जनवरी फेब्रुअरी मार्च अप्रिल मई जुन भयो 6 महिना। त जुन 31 को जब ड्यू डेट भयो तब के गर्यो प्रिन्सिपल एन्ड इन्ट्रेस्ट दिइहाल्यो। तब यसको इन्ट्री के भनेछ दुवै इन्ट्री बनाउनु इस्युको पनि र रिटायरमेन्टको पनि। अब यहाँ के छ इन द बुक्स अफ अब नाम दिए छैन अनि जर्नल इन्ट्री छ। त जर्नल इन्ट्रीको फर्मेट जे छ त्यो डेट पर्टिकुलर्स पिआर डेबिट क्रेडिट। सबभन्दा पहिला इस्युको बनाउनु। त इस्युको डेट के छ 1 जनवरी अनि यहाँ ब्याङ्कबाट यो कम्पनीले पैसा लिएछ त कम्पनी रिसिभर छ ब्याङ्क एकाउन्ट डेबिट टु 12% नोट पेएबल कतिको 6 लाख अनि अब यो इस्युको भइहाल्यो। त्यसपछि रिटायरमेन्टको पनि बनाउने यानि कि जुन दिन पैसा दिन्छ 6 महिना पछि त्यसको इन्ट्री। अब यसको नरेसन हुन्छ फोर इस्यु अफ नोट। त्यसपछि अब जुन 30 को 6 महिना हुन्छ तब यसले इन्ट्रेस्ट पनि दिन्छ र पैसा पनि दिन्छ जति पैसा लिए थियो त्यो। सबभन्दा पहिला 12% नोट्स पेएबल कति पैसा 6 लाख लिए थियो त 6 लाख रुपैयाँ दियो। त्यसपछि इन्ट्रेस्ट पनि दिन्छ त इन्ट्रेस्ट कति भयो 36,000। अब 36,000 को इन्ट्रेस्ट दियो। यसलाई म निकालेर अहिले क्याल्कुलेटर छैन तपाईँ यसलाई यसरी गर्नु होला। जस्तै 6 लाखमा निकाल्नु छ भने 6 लाख इन्टु 12/100 इन्टु अनि 6 महिनाको छ त 6/12 त्यो तपाईँलाई 36,000 आउँछ। क्याल्कुलेटरमा क्याल्कुलेट गरेर हेर्नु होला। त्यस्तो पनि यहाँबाट 2वटा 0 गयो 12 गयो अनि 6 जा 36 अनि 3वटा 0 36,000 त्यस्तै आइहाल्यो। त्यसपछि अब अनि टु ब्याङ्कबाट पैसा त ब्याङ्कबाटै जान्छ त ब्याङ्कबाट कति गयो 6,36,000 गयो। र यसको नरेसन फर रिटायरमेन्ट अफ नोट्स। त्यसपछि अब यो के छ कुन च्याप्टर छ च्याप्टर 14 को छ भ्यालु एडेड स्टेटमेन्ट। त्यो च्याप्टरबाट यो क्वेसन छ। अब यहाँ के भनेछ एमाउन्ट अफ भ्यालु एडेड। यहाँ स्टेटमेन्ट बनाउन भनेको छैन सल्भ गर्दिन किनकि सिधा यहाँ एमाउन्ट भनेछ। स्टेटमेन्ट अफ भ्यालु एडेड स्टेटमेन्ट भनेको हुन्थ्यो अनि त्यो पुरा फर्मेटमा बनाउने तर यस्तो नबनाउँदा पनि हुन्छ डाइरेक्ट यो फर्मेट नगरेर सिधा सल्भ गरिदिन। तब यहाँ के छ सेल्स भनेछ। यहाँ यो सेल्स भनेछ भने यो कुन मेथड छ यो सब्सट्र्याक्टिभ मेथड छ। सब्सट्र्याक्टिभ एप्रोच दुईवटा एप्रोच हुन्छ एउटा सब्सट्र्याक्टिभ र अर्को एडिटिभ एप्रोच हुन्छ। त्यसमा यो सेल्स यस्तो योहरू दिएछ त्यसको सब्सट्र्याक्टिभको मेटेरियलहरू दिएछ भने यसलाई सब्सट्र्याक्टिभबाट गर्ने। यदि यसमा अर्को रहन्थ्यो दिएको जस्तै पेमेन्ट टु इम्प्लोइ वा डिभिडेन्डहरू पेमेन्ट मेड टु गभर्मेन्ट पेमेन्ट टु क्यापिटल प्रोभाइडर यस्तो हेडिङहरू रहन्थ्यो तब एडिटिभ एप्रोचबाट गर्थे। तर यसमा सेल्स दिएछ डाइरेक्ट मेटेरियलहरू दिएछ जस्तै मटेरियल पर्चेज त्यसैले यसलाई यो त्यसैको हेडिङहरू छ सब्सट्र्याक्टिभको त्यसलाई सब्सट्र्याक्टिभ एप्रोचबाट गर्थे।
बट यहाँ यो बिना फर्मेटको बनाउँदा पनि हुन्छ किनकि भ्यालु एडेड स्टेटमेन्ट भनेको छैन। त्यसैले अब यहाँ सेल्स दिएछ 8 लाख। त्यसपछि एड गर्ने क्लोजिङ स्टक अफ फिनिस्ड गुड्स त्यसपछि लेस गर्नु ओपनिङ स्टक अफ फिनिस्ड गुड कति आयो अनि यो सबलाई जोडेर 7 लाख अनि त्यसलाई के भन्ने भ्यालु अफ प्रोडक्सन यहाँ आयो 7 लाख अनि लेस गर्ने फेरि कस्ट अफ बाउट इन मेटेरियल यो हेडिङ भयो मेटेरियल पर्चेज 5 लाख अनि यसैमा अब स्टोर सप्लाइज अनि पावर एन्ड फ्युल 80,000 यो कति भयो 7,80,000। अब यसलाई घटाउने पछाडिको जुन 7 लाख आएको थियो यो 7 लाखबाट यो 7,80,000लाई घटाउने त कमबाट बढी घटिरहेछ त्यसैले यहाँ -80,000 आइनसमा एन्सर भयो। त्यसैले अब टोटल भ्यालु एडेड -80,000। त्यसपछि अब यो एकाउन्टिङ इक्वेसनको क्वेसन छ यो इजी छ यसको सीधा फर्मुला नै हुन्छ एसेट्स इक्वल्स टु लायबिलिटीज प्लस क्यापिटल। यहाँ के छ 8 नम्बरमा द फलोइङ इन्फर्मेसन आर गिभन स्टार्टेड बिजनेस विथ क्यास के छ एसेट छ एसेटमा लेख्ने 50,000 क्यास एन्ड गुड्स यति 1,50,000 को गुड्स यो पनि के छ एसेट्स लायबिलिटी केही छैन 0 क्यापिटल कति भयो 50,000 1,50,000 2 लाख। त्यसपछि रिसिभ्ड कमिसन यति 26,000 को कमिसन पाए के भयो मेरो एसेट्स भयो कमिसन अनि यसमा के छ इन्क्लुडिङ एडभान्स यानि कि 24,000 मात्रै मेरो एक्चुअल कमिसन छ 2,000 एडभान्स छ यानि कि 2,000 को काम गर्न बाँकी नै छ अहिले के छ इन्क्लुडिङ एडभान्स तब 2,000 मेरो लायबिलिटी भयो 2,000 जतिको काम गर्न बाँकी छ 24,000 मात्रै मेरो एक्चुअल छ। अब यसलाई जोडेर यो 26,000 हुन्छ यहाँ। तब यसमा अब भइहाल्यो अब केही छैन दिएको एकाउन्टिङ इक्वेसन रिक्वायर्डमा छ। त्यसपछि लायबिलिटी कति भयो 2,000 क्यापिटल 2,24,000 अनि त्यही टोटल 2,26,000। त्यसपछि अर्को 9 नम्बरमा रहेछ द फलोइङ ट्रान्जेक्सन अफ द फर्निचर हाउस आर गिभन बिलो। यो सब्सिडियरी बुकको क्वेसन छ। यसमा रिक्वायर्डमा के छ रिटर्न इनवार्ड बुक। यसमा यदि कसैले आउँदैन भने कन्फ्युजन हुन्छ कि इनवार्ड र रिटर्न इनवार्ड बुक कसलाई भर्ने र रिटर्न आउटवार्ड बुक कसलाई भन्ने। यसमा एउटा ट्रिक तपाईँ याद राख्नु होला कि रिटर्न इनवार्ड यानि कि सामान इन यानि कि मनिर आयो बेचे थिए तब त आयो त्यसैले यसलाई सेल्स रिटर्न भन्ने र रिटर्न आउटवार्ड यानि कि अरूलाई रिटर्न आउटवार्ड यानि कि अरूलाई सामान दिए त किने थिए अनि अरूलाई दिए यदि रिटर्न आउटवार्ड रहन्छ भने त्यसलाई पर्चेज रिटर्न बुझ्ने। यहाँ के छ रिटर्न इनवार्ड यानि कि मनिर सामान आयो इन त सामान बेचे थिए तब त आयो त्यसैले यसलाई बुझ्ने सेल्स रिटर्न। यो के बनाउनु छ यसमा सेल्स रिटर्न बुक बनाउनु छ। अब यो पर्चेज रिटर्न र सेल्स रिटर्नमा दुईवटा कुरा याद राख्ने फ्रम र टु मनिर आइरहेछ कि म अरूलाई दिइरहेछु क्वेसनमा यस्तो दिएर झुक्याउन सक्छ। जस्तै यो सेल्स रिटर्न छ त मनिर आउनु पर्यो फ्रम कसैबाट मनिर आउँछ बट क्वेसनमा टु पनि दिइहाल्छ फ्रम पनि दिइहाल्छ त्यसमा तपाईँलाई चिन्नुपर्छ कि यो क्वेसन रिटर्नको छ कि पर्चेज रिटर्नको छ कि सेल्स रिटर्नको छ। त्यस्तै अब यहाँ क्वेसन छ रिटर्न बाई एसएस फर्निचर एन्ड कम्पनी बाई यानि कि यो यसैको क्वेसन छ सेल्स रिटर्नको क्वेसन नै छ किनकि बाई छ एसएस फर्निचरले रिटर्न गर्यो कम्पनीलाई यो कम्पनीलाई फर्निचर हाउसलाई रिटर्न गर्यो। रिटर्न बाई एसएस फर्निचर एन्ड कम्पनी कति 10 चेयर 20,000 इच तीनवटा सोफा यतिको। यसमा अब क्यासमा र एसेट्सहरूको रेकर्ड गर्नु पर्दैन। यदि यहाँ क्वेसन दिएको छ कि क्यासमा किनेको थियो त्यस्तोहरूलाई रेकर्ड नगर्ने वा एसेट्स छ त्यसको पनि रेकर्ड नगर्ने त यहाँ अब यो चेयर सोफा यसलाई पनि एसेट्स नै मान्ने यो त एसेट्स नै छ तर यो एसेट्स छैन। कुनै पनि कुरा यदि कम्पनीले त्यसलाई सेल गरिरहेछ भने त्यो एसेट्स होस् वा सोफा होस् वा कुनै कुरा कम्प्युटर ल्यापटप हुन त एसेट्स नै छ उनीहरू बट
कुनै कम्पनीको लागि त्योसँग सेल गरिरहेछ भने त्यसको लागि त्यो गुड्स भइहाल्छ, त्यो एसेट्स हुँदैन। आफ्नो युजको लागि किन्छ एउटा तब त्यो एसेट्स भइहाल्छ। तर यहाँ सेल गरिरहेछ, त्यसको बिजनेस नै त्यही छ। त्यो अब कुनै पनि कुरा होस्, कम्पनीमा त्यो सोफा होस् या चेयर होस्, त्यो त्यसको लागि गुड्स नै भयो, किनकि त्यो त्यसको कारोबार नै त्यही छ। त्यसैको लागि यहाँ चेयर र सोफा गुड्स भयो, त्यसको रेकर्ड गर्ने। तब यसको फर्मेट के छ, डेट, पर्टिकुलर्स, क्रेडिट नोट। अब यहाँ यो पनि डिफ्रेन्स छ यसको फर्मेटमा। पर्चेज रिटर्न बुकमा डेबिट नोट नम्बर हुन्छ, तर यहाँ सेल्स रिटर्न बुकमा क्रेडिट नोट नम्बर हुन्छ। र पिआर डिटेल टोटल। अब यहाँ सबभन्दा पहिला नाम र एड्रेस लेख्ने, एड्रेस छैन त नलेख्ने, नाम लेख्ने। कसकोबाट आएछ, एसएस फर्निचर। एसएस फर्निचर एन्ड कम्पनी, 10वटा चेयर, 3वटा सोफा, इच कतिको छ, 20,000 र 30,000 को छ। यति मल्टिप्लाई गरेर 10ले 20मा गऱ्यो भने 20,000 र 3ले 30मा गऱ्यो भने 3 3 जा 9, 90,000 त 1,10,000। अब 1,10,000 को 10% ट्रेड डिस्काउंट 11,000। 1,10,000बाट 11,000 गरे त 99,000 आयो। त्यसपछि अब बी नम्बरको फेब्रुअरी 16 को रिटर्न फ्रम, यो पनि सेल्स रिटर्नको क्वेसन नै छ। के फर्निचरले फर्निचर हाउसलाई रिटर्न गरेको छ, त यो पनि यसमा रेकर्ड हुन्छ, किनकि यो सेल्स रिटर्नको क्वेसन छ। फर्निचर एन्ड टेबल्स फर यति इच। तब फेरि अब के फर्निचर लेख्ने, 8वटा टेबल @ 5 इच, 8 टेबल्स एन्ड छैन यो, 8 टेबल्स फर 5,000 इच। 8 5 जा 40, 40,000 भयो। त्यस्तै यसको रेकर्ड हुँदैन, किनकि रिटर्न टु एमएम फर्निचर, टु यानि कि फर्निचर हाउसले एमएम फर्निचरलाई रिटर्न गरेछ, टु छ यहाँ। यो अब कसको क्वेसन भइहाल्यो, यो पर्चेज रिटर्नको क्वेसन भइहाल्यो, त्यसैले यो रेकर्ड हुँदैन यसमा। यति मात्रै एन्सर हुन्छ। 99,000 र 40,000 द्याट इज 139,000। अब क्वेसन नम्बर 10 मा के छ, अब यो च्याप्टर 8 को क्वेसन छ। क्वेसन नम्बर 8 मा द फलोइङ इन्फर्मेसन इज प्रोभाइडेड। ट्रायल ब्यालेन्स यो क्वेसन दिएको छ, एडजस्टमेन्ट पनि दिएको छ, अनि चाहियो के रिक्वायर्डमा प्रोभिजन फर डाउटफुल डेट। अब सोल्युसनमा के छ, प्रोभिजन फर डाउटफुल डेट, यसको फर्मेट बनाउने, डेट पर्टिकुलर्स अमाउन्ट, फेरि डेट पर्टिकुलर्स अमाउन्ट, डेबिट क्रेडिट। अब यहाँ जुन यो दिएछ प्रोभिजन फर डाउटफुल डेट बनाउनु छ, र यहाँ दिएछ जुन प्रोभिजन फर डाउटफुल डेट, यो हाम्रो बिडी भइहाल्छ। बाई ब्यालेन्स बिडी 30,000। त्यसपछि यहाँ ब्याड डेप्ट दिएछ, तब टु ब्याड डेप्ट छुट्टै पनि लेख्न सक्नुहुन्छ, वा एड गरेर एउटा यहाँ पनि छ, एडिसनल ब्याड डेप्ट टु बी रिटर्न अफ त 20,000 यो, अनि ब्याड डेप्ट 20,000 यो, त 20 40,000। अब बाँकी के बच्यो, अब यो छ न्यू प्रोभिजन फर डाउटफुल डेट 5%। अब ब्यालेन्स बिडी 30,000 भइहाल्यो, अनि यो ब्याड डेप्ट पनि भइहाल्यो एउटा, यो ब्याड डेप्ट 20,000 अनि यो ब्याड डेप्ट 20,000। अब प्रोभिजन फर डाउटफुल डेप्ट, ब्याड डेप्ट। अब सन्ड्री डेप्टर, सन्ड्री डेप्टरलाई कहिले पनि यहाँ सन्ड्री डेप्टर नलेख्ने, टु ब्यालेन्स सिडी गरेर लेख्ने। त कति छ सन्ड्री डेप्टर, 2,20,000। अब 2,20,000बाट ब्याड डेप्ट घटाउने, एडिसनल भएको ब्याड डेप्ट कति छ, 20,000। त 2,20,000 माइनस 20,000 अनि यसको 5% निकाल्ने। त 2,20,000 माइनस 20,000 कति हुन्छ, 2 लाख। 2 लाखको 10% 20,000 र त्यसको 5% 10,000। तब यो कति भयो, अब सबभन्दा पहिला जुन ठुलो छ त्यसको एमाउन्ट दुवै साइड लेख्ने। त ठुलो कुन छ, 40,000 र 10,000 50,000। त्यसपछि 30,000 यहाँ मात्रै छ, यो ब्यालेन्सिङ फिगर छ। त्यसपछि यो 30,000 यहाँ कम छ, तब यो ठुलो यो भयो, त दुवै साइड 50,000 50,000 लेख्ने। अब कम कहाँ छ, कम यहाँ छ, तब कम यहाँ छ भने यहाँ कति कम छ, त 20,000 थप्ने। 50,000 माइनस 30,000 त 20,000। नाम के लेख्ने, बाई प्रफिट एन्ड लस एकाउन्ट। त आजको लागि यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो भने कमेन्ट बक्समा भन्नुहोला।